हामीले विगतदेखि पटक पटक निर्वाचन भयो यो देशमा, हामीले भोट हाल्यौँ। विगत 15 सालदेखि बहुदलीय आधारमा चुनाव हुनु सुरु गरेको, पछि पञ्चायतकालमा पनि चुनाव भएकै हो। 46 सालको बहुदलीय व्यवस्थाको आगमन पछि पनि चुनाव भएकै हो। 48 सालको चुनाव पनि देखेकै हो। त्यसपछिका पटक पटकका चुनावहरू पनि हामीले देखेकै हो। हामीले चुनावमा धेरै पटक भोट हाल्यौँ। निर्दलीय चुनावमा पनि भोट हाल्यौँ, बहुदलीय चुनावमा पनि भोट हाल्यौँ। नेताहरूलाई, विभिन्न दलका नेताहरूलाई जितायौँ, व्यक्तिहरूलाई पनि जितायौँ। हाम्रो गणतन्त्र पछि आएर फेरि यो देशमा 63 सालको आन्दोलनपछि गणतन्त्र पनि आयो। हाम्रो देशमा धेरै थरीका तन्त्रहरू आए। 7 सालको प्रजातन्त्र, 46 सालको पनि प्रजातन्त्र, त्यसपछि 63 सालको लोकतन्त्र। नाम त नयाँ नयाँ दिएको छ यहाँ। अनि त्यसपछि गणतन्त्र, सङ्घीयता, विभिन्न किसिमका तन्त्रहरू यहाँ आए। नाम त फरक फरक आयो, तर काम चाहिँ के भयो भनेर अब हामीले प्रश्न गर्ने बेला भएको छ। तपाईँहरूको पनि मनमा प्रश्न उठेकै होला, मेरो मनमा पनि प्रश्न उठिरहेकै छ। म पनि जब कलेज पढ्न गएँ, त्यसपछि मलाई पनि राजनीतिप्रति रुचि बढ्दै गयो। म पनि राजनीतिक आन्दोलनहरूमा सरिक भएँ। ओहो, यो पञ्चायत व्यवस्था मैले पनि भोगेको हो, तपाईँहरूले पनि भोग्नुभएकै होला। हामीले पञ्चायत भएन, राजाको शासन निरङ्कुश भयो, राजा तानाशाह भयो, सामन्तवादी राजा भयो भनेर हामीले बहुदलीय व्यवस्थाको चाहना राख्यौँ। पार्टीहरूले आन्दोलनको घोषणा गरे, काङ्ग्रेस कम्युनिस्टले आन्दोलनको घोषणा गरे, संयुक्त आन्दोलन भयो, जनताहरूले साथ दिए। आन्दोलन गर्ने बेलामा काँध जोडेर, घाँटी जोडेर आन्दोलन गर्ने। आन्दोलन सफल भएको भोलिपल्टदेखि झगडा गर्न सुरु गर्ने। आफ्नो स्वार्थको लागि घाँटी जोडेर मिल्ने, जनताको काम गर्ने बेलामा झगडा गर्ने। राष्ट्रियताको मामला भयो, झगडा गर्ने। जनजीविका सहज बनाउने कुरा आयो, झगडा गर्ने। जनतालाई सुविधा दिने कुरा आयो, झगडा गर्ने। यस्तो झगडाको दलीय राजनीति तपाईँहरूले देखिराख्नु भएको छ, मैले पनि देखिराखेको छु, भोगिराखेका छौँ। हेर्नुहोस्, 7 सालमा हाम्रो प्रजातन्त्र आयो, त्यसभन्दा 1-2 वर्ष अगाडि मात्रै चीनमा पनि त्यो अहिलेको व्यवस्था, जुन समाजवादी व्यवस्था आएको हो। आज चीन कहाँ छ? विकसित राष्ट्रहरू, पश्चिमा राष्ट्रहरूलाई ऊ टक्कर दिइरहेको छ। तर यति लामो राजनीतिक अभ्यास, हेर्नुहोस्, हाम्रो देशमा 7 सालदेखि 17 सालसम्म जे घटनाक्रमहरू भयो, 46 सालदेखि आजसम्म पनि त्यही कुरा दोहोरिरहेको छ। र हामी सधैँ व्यवस्थाको लागि लड्दै लड्दै हाम्रो 72-73 वर्ष बितिसक्यो। तर एकपटक व्यवस्था परिवर्तन गरेको चीन आज कहाँ पुग्यो? अब यो प्रश्न गर्ने बेला भएको छ। हेऱ्यौँ, विगतदेखि हामीले दलीय राजनीति देखिराखेका छौँ। मैले अघि नै भने, आन्दोलन गर्ने बेलामा मिलेर आन्दोलन गर्ने, देशको लागि, जनताको लागि काम गर्ने बेला झगडा गरेर बस्ने। यही झगडा कचकच कचिङ्गलबाट दिक्क भएर म जस्तो एउटा कलाकार, कलाकारितालाई आफ्नो जीवन बनाएको, कलाकारितालाई आफ्नो सङ्कल्प बनाएको मान्छे पनि आज चुनावी राजनीतिमा आउन बाध्य भएँ। हुन त म पहिलेदेखि नै राजनीतिमा संलग्न थिएँ, दलीय राजनीतिमा पनि संलग्न थिएँ, कुनै पार्टीको एउटा कार्यकर्ता पनि भएको मान्छे हो। मैले के कारणले मैले दलीय राजनीतिलाई समर्थन गरेँ? केही हुने आशामा, देश बन्छ भन्ने आशामा, समाज बन्छ भन्ने आशामा, मुलुक समृद्ध हुन्छ भन्ने आशामा, जनताले सुख पाउँछन् भन्ने आशामा मैले दलीय राजनीतिलाई समर्थन गरेको थिएँ। तपाईँ हामी सबैलाई 46 सालपछि सबैलाई राजनीति गराइयो, सबैले दलीय एउटा न एउटा दलमा आबद्ध भए, कोही कता कोही कता कोही कता।
कुनै पनि दलमा नलाग्ने मान्छे त मान्छे नै थिएन। सबै दलमा आबद्ध थिए, दलबाट कोही अलग थिएनन्। राजनीति गराउनै नपर्ने मान्छेलाई पनि यहाँ राजनीति गराइयो, राजनीतिमा घिच्याइयो। तिनीहरूमध्येकै म पनि एकजना हुँ, म पनि कलाकार थिएँ। तर यदि राजनीतिमा संलग्न हुनु नपरेको भए म पनि अहिलेभन्दा धेरै ठुलो कलाकार हुन्थेँ। मैले नेपाल मात्र होइन विश्वमा मेरो नाम लेखाउँथेँ। मेरो यो राजनीतिक आन्दोलन र गतिविधि राजनीतिक गतिविधिमा लाग्दा मेरो धेरै समय बर्बाद भयो। मेरो पनि यसको हिसाब अहिलेको दल र राजनीतिक नेताहरूले दिनुपर्छ। यसको हिसाब सबैले माग्नुपर्छ। यसरी आन्दोलन, युद्ध, जनयुद्ध पनि भयो, धेरै जनधनको क्षति पनि भयो। हिजो जनयुद्ध गर्नेहरू र गराउनेहरू, सत्तामा हुनेहरू आज सबै एउटै ठाउँमा छन्। यदि एउटै ठाउँमा आउनु थियो भने हिजो त्यत्रो युद्ध किन? प्रश्न सबैको मनमा छ नि। यतापट्टि एकातिर नेपाली काङ्ग्रेस राजनीतिमा छ, अर्कोतिर कम्युनिस्टहरू। यी दुई ध्रुवको फरक विचारको राजनीति हाम्रो देशको टाउको दुखाइ भएको छ। फरक विचार, उत्तरी ध्रुव र दक्षिणी ध्रुव थियो कुनै बेला, आज कुनै फरक छैन। काङ्ग्रेस कम्युनिस्टमा आज कुनै फरक छैन। जनताले त्यो अनुभूति गर्न पाएनन्। सिद्धान्त भनेको के हो? सिद्धान्त भनेको केवल सिद्धान्तको लागि होइन, जीवनको लागि हो भनेर त धेरै ठुलो नेताले भनेका थिए नि। तर आज कुनै पनि राजनीतिक दल सिद्धान्तको विषयमा छलफल गर्दैन, विचारको बारेमा बहस गर्दैन। महाधिवेशन भयो भने केवल पदको लागि मात्रै महाधिवेशन हुन्छ। को नेता हुने, को उपनेता हुने, को सचिव हुने, को सदस्य हुने, को के हुने भन्ने मात्रै झगडा हुन्छ। अनि यसरी देश बन्छ। दलीय राजनीति भनेको दलीय सिद्धान्तको आधारमा हुनुपर्छ। यदि त्यो भएन भने मैले भनेको छु, आज सिद्धान्त र विचारको बारेमा छलफल नगर्ने दलहरू राजनीतिक दल नभएर सिर्फ चुनाव जित्नको लागि, चुनाव जित्ने उद्देश्यले खडा गरेको एउटा ग्याङ मात्रै हो, जसको उद्देश्य ठुलो शक्ति खडा गरेर चुनाव जित्ने, सरकारमा जाने अनि सरकार गठन भएपछि काम चाहिँ आफूलाई खुसी लागेको हिसाबले गर्ने। कुन चाहिँ राजनीतिक दलले आफ्नो घोषणापत्र हेरेर नीति र कार्यक्रम लागू गर्यो? तपाईँ प्रश्न गर्नुहोस्। आज सबै दलका नेताहरू, पार्टीहरू भोट माग्न घर घरमा आउँदैछन्। उहाँहरूलाई सोध्नुहोस्, तपाईँले हिजो जनतामा प्रस्तुत गरेका घोषणापत्र अनुसार तपाईँले के काम गर्नुभयो? प्रश्न गर्नुहोस्। उहाँहरूको जवाफ के आउँछ? उहाँहरूले जे लेख्नु भएको थियो नि घोषणापत्रमा, त्यसको ठिक उल्टो काम गर्नुभयो। उल्टो काम गर्नु भएर आज देश अस्तव्यस्त छ। आज को सन्तुष्ट छ? आज न किसान सन्तुष्ट छ, न मजदुर सन्तुष्ट छ, न व्यापारी सन्तुष्ट छ, न कर्मचारी सन्तुष्ट छ, न सेना सन्तुष्ट छ, न पुलिस सन्तुष्ट छ। कोही सन्तुष्ट छैन। सन्तुष्ट छ त केवल नेता, उच्च पदका नेता, पार्टीका नेता र विभिन्न पदमा आसीन पार्टीका कार्यकर्ता र केही उच्च पदस्थ कर्मचारीहरू मात्र सन्तुष्ट छन्। बाँकी कोही सन्तुष्ट छैनन् यहाँ। त्यसै कारणले म पनि एउटा असन्तुष्ट नागरिक हुँ। आज म तपाईँको बिचमा एउटा कलाकार भएर पनि चुनावमा आएँ। हेर्नुहोस्, अरू क्षेत्रका कलाकार चुनावमा आउँथे, तर यो चित्रकला, मूर्तिकला क्षेत्रको कलाकार यो देशमा चुनावी राजनीतिमा मैदानमा आउने आँट मैले गरेँ। मैले यस कारणले पनि आँट गरेँ कि म मेरो विचार लिएर जनतामा जान्छु, जनतामा मेरो विचार सम्प्रेषण गर्छु। जनताले मलाई विश्वास गरे भने भोट दिन्छन् अनि परिणाम मेरो पक्षमा हुन्छ। जनताले सोच्नेछन्। मैले प्रस्तुत गरेका विचारहरू यहाँहरूले सुन्नुहोस्, हेर्नुहोस्। विभिन्न कुरा छन्। मैले अब यी कुराहरू भने, अब मेरो मुद्दा के हो त, मेरो एजेन्डा के हो त, मैले जितेर गएँ भने भोलि के काम गर्छु त भनेर अघि मेरो मित्रले पनि थोरै भनेर जानुभयो। यही सिलसिलामा मेरो एजेन्डा, सबैभन्दा प्रमुख एजेन्डा हो राष्ट्रियता। हेर्नुहोस्, राष्ट्रियता आज सङ्कटमा छ। हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय एकता छिन्न भिन्न छ। राष्ट्रिय एकता जोगाउनुपर्छ। आज यस्तो दिन पनि आयो जसले यो राष्ट्रको निर्माण गर्यो,
जुन आदर्शले यो राष्ट्र बनायो त्यो राष्ट्र निर्माण गर्ने प्रक्रियाप्रति नै असहमत हुनेहरू आज राजनीतिमा सक्रिय छन्। यो देश कसैको भिखले बनेको होइन, कसैको दानले बनेको होइन। एउटा साम्राज्यवादी पश्चिमा साम्राज्यवादीहरूको शक्ति आक्रमणबाट जोगाएर बनेको देश हो। टुक्रा टुक्रा भएर बसेको राज्यलाई एकीकृत गरेर बनेको देश हो। यहाँ बहुभाषा छ, बहुजाति छ, बहुसंस्कृति छ। यस्तो सुन्दर देशलाई छिन्न भिन्न बनाउने विचारहरू, टुक्र्याउने विचारहरू व्याप्त भइरहेको छ। आज देशमा राष्ट्रिय एकताको खाँचो छ। जातीय विभेद हटाउनुपर्छ, धार्मिक विभेद हटाउनुपर्छ। यी सबै कुराहरू आवश्यक छन्। यहाँ भन्छन् नेताहरू, तपाईँले सुन्नुभयो नि, कोही एउटा एकदम युवा नेताहरू चाइनासँग यति अरब मागौँ, इन्डियासँग यति अरब मागौँ, अमेरिकासँग यति अरब मागौँ, मागेरै देश चलाउँ भन्छन्। के यो देश कसैसँग भिख मागेर बनाएको हो? होइन नि, हामीले युद्ध लडेर बनाएको हो नि यो देश। आज भिखारीहरू राजनीतिमा छन्, त्यसकारण यो देश भिखारी भएको छ। यी भिखारीहरूबाट यो देशलाई मुक्त नगरेसम्म यो देशले सही बाटो लिँदैन, जनताको मुक्ति हुँदैन। यो कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस्, भिख मागेर देश कुनै पनि देश बनेको देख्नु भएको छ? संसारमा कसैसँग मागेर कुनै देश बनेको छ? छैन नि। सबैले आफूले मेहनत गरेर बनाएको हो देश। हाम्रो देश पनि मेहनत गरेरै बनेको हो र यो देश चल्ने पनि मेहनत गरेरै हो। आज लाखौँ युवाहरूलाई रेमिटेन्सको लोभमा विदेश पठाएर रेमिटेन्स आएको छ। के को लागि? रेमिटेन्सले देश चलेको छ भनिन्छ। देश चलेको छ, तर देश बनेको कहाँ छ? देश चल्नु र बन्नुमा फरक छ। यो कुरा छुट्याउन सिक्नुहोस्। देश चल्नु र बन्नुमा धेरै फरक छ। देश बनेर चल्यो कि जसोतसो घिस्रिएर चल्यो? आज देश घिस्रिएर चलिराखेको छ। नेताहरू ठुला कुरा गर्छन्। हिजोको चुनावमा ठुला कुरा गरे। रेल पानी जहाजको कुरा हामीले पत्यायौँ, भोट पनि दियौँ, बहुमत पनि आयो। झन्डै 2/3 बहुमत आयो। तर 2/3 बहुमतको सरकार 3 वर्षमा गुर्नुम ढल्यो। कसको कारणले ढल्यो? नेताहरू आफ्नै कारणले ढल्यो। जनताले ढालेको हो? कुनै प्रतिपक्षले ढालेको हो? होइन नि, आफ्नै पार्टी भित्रको झगडाको कारणले ढलेको हो। चुनाव जित्ने बेलामा लडेर जित्ने, मिलेर जित्ने, चुनाव जितिसकेपछि अनि झगडा सुरु गर्ने, यही हो राजनीति। हामीले देखेको राजनीति यही हो, हामीले खोजेको राजनीति यही हो। मैले कलाकार भए पनि राजनीति धेरै बुझेको छु। मैले एउटा कार्यकर्ताको लेभलबाट जनताको लेभलमा राजनीति गरेको थिएँ। नेताहरूले यो कुरा बुझेनन्। नेताहरू यस्तो भए कि छाडा भए, कसैको नियन्त्रण भएन। आज हिजो हाम्रो देशमा राजा थियो, आज राजा छैन। राजा नभएको कारणले यो देशमा जे गरे पनि हुन्छ। जनतालाई त घाँस बराबर गनेको छैन नेताहरूले। हामीले जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने हिसाबले आए। यिनै कुराहरूलाई चुनौती दिनको लागि हेर्नुहोस्, दलीय राजनीति यस्तो भएर गयो, यस्तो फोहोरी भएर गयो। मलाई दल भन्ने चिजप्रति, पार्टी भन्ने शब्दप्रति पनि मलाई वितृष्णा भयो। त्यस कारणले मैले यो स्वतन्त्र उम्मेदवारी दिएको हुँ। तर आज स्वतन्त्र, केही स्थानीय चुनावमा स्वतन्त्रहरूले जितेको कारणले केही मान्छेहरूले फेरि स्वतन्त्र नामको दल पनि खडा गरेर आए। स्वतन्त्र भनेको स्वतन्त्र नै हो, यो कुनै दल हुन सक्दैन। स्वतन्त्र हुनको लागि कुनै दलमा आबद्ध भए पनि स्वतन्त्र हुँदैन। त्यसकारण मलाई पनि कुनै दलबाट टिकट लिएर चुनाव लडौँ भन्ने मलाई पनि प्रस्ताव आएको हो। मैले ठाडै अस्वीकार गरिदिएँ। यसपालिको चुनावमा म निर्दलीय खाँटी स्वतन्त्र उम्मेदवारी दिन्छु। चाहे जुनसुकै पार्टी र गठबन्धनबाट उम्मेदवार बनुन्, म एक्लै लड्छु, जनताको बिचमा जान्छु, आफ्ना कुरा राख्छु, आफ्ना कुरा जनताको बिचमा राख्छु। जनताले विश्वास गरे भने म चुनावमा सफल हुन्छु। मलाई कुनै पार्टीको घोषित समर्थन पनि चाहिँदैन। जनता जनार्दन हुन्, जनताको निर्णय मेरो लागि सिरो पर्छ। त्यसै कारणले आज हेर्नुहोस्, हाम्रो देशमा एउटा कविले कविता लेख्नु भएको थियो, ए बाबु उद्योग नखोल पार्टी खोल। उद्योग धन्दा जति सबै बन्द गर्ने, उद्योग कल कारखानाहरू चाहिँ विभिन्न बाहनामा बन्द गर्ने, अनि राजनीतिक दल र पार्टी मात्रै खोल्ने। पार्टी मात्रै खोलेर देश बन्छ? बन्दैन नि।
देश बनाउनको लागि काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो देशको राजनीति गफाडीको हातमा गयो, अल्छीको हातमा गयो, कामचोरहरूको हातमा गयो। त्यस कारणले यो देश बन्न सकेन। अब यो देशको राजनीति हामी जस्ता श्रमजीवीको हातमा जानुपर्छ। एउटा न एउटा विषयमा विशेषज्ञता हासिल गरेका मान्छेहरूको हातमा जानुपर्छ। गफाडी ठगजीवीहरूले यो देश बनाउँदैन। जसको पेसाइ राजनीति हो, जसले राजनीतिलाई कमाइ खाने भाँडो बनाएका छन्, उनीहरूबाट यो देश बन्दैन। यो देशका जनताको मुक्ति सम्भव छैन। त्यस कारणले पनि मैले एउटा उदाहरण पनि प्रस्तुत गर्न खोजेको हो। हार जित आफ्नो ठाउँमा छ। चुनाव भनेको जनताको भोटले मात्रै जितिन्छ भन्ने छैन। यो देशमा चुनावमा विभिन्न किसिमका हत्कण्डाहरू, षड्यन्त्रहरू, साम दाम दण्डभेदका नीतिहरू चल्छन्। 48 सालदेखि यो देशमा लोकतान्त्रिक चुनाव देखेको मैले। कस्तो हुन्छ यो देशमा चुनाव? लोकतन्त्रको खिल्ली उडाउने गरी भोट क्याप्चर हुन्छ, पैसाको खोलो बग्छ, धाँधली हुन्छ, पटक थरीथरीका धाँधली हुन्छ। अनि यसैलाई लोकतन्त्र भनिन्छ। इमान्दारिता बिनाको लोकतन्त्र कुनै काम छैन। लोकतन्त्रमा इमान्दारिता चाहिन्छ। इमान्दारिता भएन भने, मेहनत भएन भने, सच्चरित्रता भएन भने त्यो राजनीति काम लाग्दैन, त्यो कुनै पनि व्यवस्था काम लाग्दैन। मैले आज व्यवस्थामाथि औँला उठाइरहेको छैन, व्यवस्था परिवर्तन गरिहाल्नुपर्छ पनि भनेको छैन। तर व्यवस्था बदलिएर होइन, अवस्था बदल्न, व्यवस्था बदल्नु पर्दैन भन्ने कुरा पनि होइन। यो व्यवस्थामा केही न केही सुधार नगरिकन, संविधानमा केही सुधार नगरिकन, परिवर्तन नगरिकन यो देशले निकास लिनेवाला छैन। यो देशले कुनै हालमा निकास लिनेवाला छैन। अब जुन किसिमको संविधान बनेको छ, यो संविधान कसको संविधान हो भन्ने कुरा नै यहाँ प्रश्न उठ्ने बेला भइसक्यो। हेर्नुहोस्, अब मैले राजनीतिक धेरै कुरा गरेँ। अब जनजीविकाको कुनै कुरा अलिकति गरौँ। मेरो एजेन्डाको बारेमा पनि कुरा गरौँ। जनजीविका आज सङ्कटमा छ। महँगी कहाँ पुगिसक्यो। किसानले समयमा मल पाउँदैन, बिउ पाउँदैन। कम्युनिस्ट सरकार भएको देशमा उखु किसानहरू राजधानीमा गएर रुँदै आफ्नो पैसा माग्नुपर्छ। जहाँ कम्युनिस्टको सरकार हुन्छ त्यस्तो देशमा उखु किसानहरूले रुँदै रुँदै माइतीघर मण्डलामा धर्ना दिनुपर्छ। यस्तो देश हो यो। हेर्नुहोस्, कम्युनिस्टको सरकार उखु किसानहरूको आँसुले गर्दा पनि ढलेको हो भन्छु म त। उखु किसानहरू माइतीघर मण्डलामा रुँदा कुनै कम्युनिस्ट नेताहरूले एउटा वक्तव्य पनि निकालेनन्। यो दुःखद कुरा हो। त्यस कारणले मेरो यही भन्नु छ कि राजनीति नैतिकवान हुनुपर्छ, सच्चरित्रवान हुनुपर्छ। साथमा मेरो केही विकासका एजेन्डाहरू छन्। म एउटा कलाकार, म धेरै सपना देख्छु। म देख्छु यो तनहुँ जिल्लामा र देशैभरि मैले बनाएका मूर्तिहरू छन्। मैले जतिको धेरै शहीदको मूर्ति कसैले बनाएको पनि छैन। मैले जति धेरै नेताहरूको मूर्ति कसैले बनाएको पनि छैन। विगतका नेताहरू कति महान थिए, कति एकदम चरित्रवान थिए। तर आज कुनै पनि नेताको मूर्ति बनाउन लायक कुनै नेता पनि छैन। आज देखिएका नेताहरू कुनै नेताको म मूर्ति बनाउनेवाला पनि छैन। म पैसा दिए पनि बनाउँदिनँ, किनभने बनाउन लायक नै छैन। त्यस कारणले मैले सपना देखेको छु। यो जिल्लामा धेरै पर्यटकीय सम्भावनाहरू छन्, धेरै भौतिक विकासका कुराहरू छन्। हाम्रा विभिन्न पहाडहरू, विभिन्न हाम्रा स्थलहरूमा एउटा पर्यटनको विकास हुन सक्छ। पर्यटकीय स्थल बन्न सक्छ, अन्तर्राष्ट्रिय पर्यटनको स्थल बन्न सक्छ यो देश, यो तनहुँ जिल्ला। आज हाम्रो तनहुँ जिल्ला एउटा अन्तर्राष्ट्रिय पर्यटनको स्थल बन्न सक्छ। मैले धेरै सपनाहरू देखेको छु। यदि मेरो सुझाव सल्लाहहरू कुनै राजनीतिक दल र नेताहरूले मानेको भए मैले यो चुनावमा उठ्ने कुनै जागर मैले उठ्ने पनि थिइनँ। उहाँहरू बुद्धिजीवीको कुरा सुन्नुहुन्न, विशेषज्ञको कुरा सुन्नुहुन्न, आफूलाई सबै कुराको ज्ञाता ठान्नुहुन्छ। त्यसै कारणले यो देश बिग्रेको हो। त्यस कारणले अब हरेक विषयका विज्ञहरू राजनीतिमा आउनुपर्छ र उनीहरूले राजनीति चलाउनुपर्छ। यसपालि त्यसै कारणले मैले भनेको छु, शिक्षाका कुरा, स्वास्थ्यका कुरा। मैले भने शिक्षा जुन
शिक्षा र स्वास्थ्यमा जुन प्राइभेट लिमिटेड कम्पनीमा दर्ता हुने व्यवस्था छ त्यसलाई खारेज हुनुपर्छ। शिक्षामा सरकारको लगानी हुनुपर्छ, स्वास्थ्यमा लगानी हुनुपर्छ। बाटोघाटो हेर्नुहोस्, डाँडा उकालोमा उक्लिने कुनै पनि बाटो पिच छैन आजसम्म, 30-32 वर्षसम्म। बाटोहरू पिच हुनुपर्छ। यो प्रत्येक पालिकामा एउटा हस्पिटल बन्नुपर्छ, सुविधा सम्पन्न हस्पिटल बन्नुपर्छ। जिल्लाको एउटा हस्पिटलको पनि यस्तो हालत छ। धेरै कुरा छन्। मैले भनेको छु हाम्रो विकास झोले कनिकै विकास भयो। आज बनायो 2-4 वर्षमा भत्काउने, बिना योजना विकासको खर्च गर्ने, राष्ट्रको ढुकुटीलाई दुरुपयोग गर्ने, कमिसनको लागि विकास गर्ने, कमिसन पाए विकास गर्ने, नपाए नगर्ने। हेर्नुहोस् यही हाम्रो दमौलीमा पनि कति चिजहरू छन् 2-4 वर्ष अगाडि बनाएको चिज आज भत्किँदैछन्। 2-4 वर्षमा भत्काउने थियो भने किन बनाएको? यी प्रश्नहरू छन्। हाम्रो बजेट कसरी दुरुपयोग भइरहेको छ? हाम्रो बजेटको सदुपयोग हुनुपर्छ। हामीले तिरेको करको सदुपयोग हुनुपर्छ। विकास जनप्रतिनिधिहरू झोले विकासका झोला बोक्ने झोले भएका छन्। नीति निर्माण भएको छैन। नीति निर्माण सांसद विधायक भनेको नीति निर्माण गर्ने ठलो हो संसद भनेको। तर सांसदलाई एउटा विकासको एजेन्ट बनाइएको छ, विकासको बजेटको झोला बोक्ने झोले बनाइएको छ। यी कुराहरू पनि परिवर्तन हुनुपर्छ। तपाईँहरूले यिनै कारणले हेर्नुहोस्, धेरै विगतमा धेरै नेताहरू आए, चुनावमा विभिन्न आश्वासनहरू बाँडे यिनीहरूले र भोट लिएर जितेर पनि गए। तर भोट दिने जनताको पिर मर्का कहिले बुझेनन्। आज 48 सालदेखि चुनाव लडेका नेताहरू आज पनि मलाई भोट चाहियो भन्ने आइरहेका छन्। उहाँहरूलाई लाज लाग्नुपर्ने हो। म त पहिलोचोटि चुनावमा आएको मान्छे। मलाई त उहाँहरूको कामले गर्दा अहिले पनि म पहिलोचोटि चुनाव गर्न भोट माग्न गएको मान्छेलाई लाज लाग्छ। मलाई त अहिले पनि उहाँहरूको कामले गर्दा जनताले कति गुनासो गर्छन्, मलाई त लाज लाग्छ। तर उहाँहरू 4-5-6 पटक चुनाव जितेर गएको मान्छे फेरि पनि मलाई अन्तिम पटक भोट चाहियो भन्ने आउने हुनुहुन्छ। के भोट भनेको कसैको दयाको लागि दिने भिख हो? त्यसै कारणले मैले भनेको छु दयाको होइन, योग्यताको राजनीतिको सुरुवात गरौँ। चुनावलाई आन्दोलनको रूपमा उपयोग गरौँ। हरेक मतदाता आन्दोलनकारी हो र यो चुनाव एउटा आन्दोलन हो। चुनावलाई आन्दोलनको रूपमा उपयोग गरौँ। हेर्नुहोस्, तपाईँको एक भोटले तपाईँको भाग्य बदल्न सक्छ। हेर्नुहोस्, म किन चुनावमा आएँ भने ठुला पार्टीका सबै अहिले चुनावमा उठेका उम्मेदवारहरू सबै पुराना अनुहार हुन्, कोही नयाँ छैनन्। ठुला पार्टीका 3जना नेताहरू उहाँहरूको व्यक्तिगत आकाङ्क्षा महत्त्वाकांक्षा लिएर आउनुभएको छ। तर मेरो कुनै व्यक्तिगत आकाङ्क्षा महत्त्वाकांक्षा, मेरो व्यक्तिगत आकाङ्क्षा भनेकै यस राष्ट्रको राष्ट्रियताको रक्षा, राष्ट्रको समृद्धि, जनजीविकाको सहजीकरण नै हो र राजनीतिको शुद्धिकरण। हेर्नुहोस्, मैले यो मेरो घोषणापत्रमा कुनै ठुलो कुरा लेखेको छैन। सामान्य कुरा छ, जनताले भोगेको कुरा छ, जनताकोसँग सरोकार भएको कुरा छ, कुनै महत्त्वाकांक्षी कुरा छैन। तपाईँ हामीसँग सरोकार भएको कुरा छ, त्यही नै छ। हेर्नुहोस्, राजनीतिक दलले निकालेको घोषणापत्र कहिले पनि लागू नहुने भएको हुनाले जनताले पढ्नुपर्ने अल्छी मानिसके। कसैको घोषणापत्र जनताले पढ्दैन। तर यो पार्टीको घोषणापत्र होइन, एउटा कलाकारको घोषणापत्र हो, एउटा कलाकारको एउटा सपना हो। यसलाई जसको हातमा छ उहाँहरूले अध्ययन गरिदिनु होला। धेरै लामो पनि छैन, छोटोमै छ। यो मेरो दृष्टिकोण हो, मेरो विचार हो, राजनीतिप्रतिको विश्लेषण हो, मेरो नीति कार्यक्रम हो। मैले मेरो ब्रह्मले देखेको कुरा यसमा राखेको छु र यहाँ केही प्रश्नहरू उठाइन्छन्। स्वतन्त्रहरू संसद, दलीय राजनीतिमा स्वतन्त्रहरू संसदमा गएर के गर्छ भनेर विभिन्न प्रश्न टिका टिप्पणी हुन्छ। हेर्नुहोस्, धेरै कुरा गर्न सक्छ। एउटा सांसद भइसकेपछि संसदलाई छलफलको थलो हो। त्यहाँ गएर दलका नेताहरूसँगै, दलका सांसदसँगै हामी सहकार्य गर्छौँ। मिल्न सक्ने कुरामा मिल्छौँ, मिल्न नसकिने कुरामा हामी फरक मत राख्छौँ। यही नै हो। अब यसमा दलीय होस् वा निर्दलीय, स्वतन्त्र होस् या पार्टीको होस्, केही फरक पर्दैन। हिजो हर्क बालिनले चुनाव लड्दाखेरि पनि एक्लो मेयरले के गर्न सक्छ?
वडा अध्यक्ष वडा सदस्य कोही छैन, एक्लै मेयर लडेर के गर्न सक्छ भनेर भन्थे। तर हर्कर बालिनले गरेर देखाइदिए नि, एक्लै भए पनि स्थानीय मात्रै गर्न सकिँदो रहेछ नि। त्यस्तै संसदमा पनि गर्न सकिन्छ भन्ने कुरा हामी देखाउनेछौँ। हामीले देखाएपछि थाहा हुनेछ कि अहिले हर्क बालिनले गर्दाखेरि काम त ठिकै गरे केटाहरूले भने जस्तै अबको संसदमा पनि हामीलाई विश्वास गरेर पठाउनु भयो भने हामी पनि गरेर देखाउनेछौँ र तपाईँहरूले भन्नुहुनेछ ठिकै रहेछ त कुरा, स्वतन्त्रहरूले पनि केही गर्न सक्दो रहेछन् नि संसदमा गएर भनेर भन्नुहुनेछ। त्यो हामीले गर्नेछौँ।